अन्तत माओवादीका नेता कृष्ण बहादुर महरा छुटेको 24 घण्टा नहुँदै गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै दिए यस्तो निर्देशन। बसमा एकैछिनको चिनजानमा ठगिन महिला, बिहे गरी भारत लगेर बेच्ने प्रयास। प्रेमीको सहयोगमा कान्छीले यसरी बनाइन् श्रीमानको हत्या गर्ने योजना। सरकारले गर्यो दुई सचिवहरूको सरुवा, कारण यस्तो छ। दन्तमा बलात्कार पीडितको चित्कार, सेना प्रहरीको के कुरा, संसदमै पुगे बलात्कारी। अन्तत सरकारको नाममा ल्याइयो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा। 9 दिने भ्रमणका लागि आइतबार चीन जाँदै उपराष्ट्रमन्त्री श्रेष्ठ, यस्तो छ कार्यतालिका। मेलम्चीको पानी आए पनि काठमाडौँमा खाने पानीको समस्या हट्न सकेन। थाइल्यान्ड र म्यानमारको सिमानामा अलपत्र 13 नेपालीको उद्धार। दोलखामा ट्र्याक्टर दुर्घटना, 2 को मृत्यु, 1 जना सख्त घाइते। होलीमा जबरजस्ती रङ दल्नेलाई कारवाही गर्ने गुल्मी प्रशासनको चेतावनी। होली र पर्सीको होलीमा समेत पानी पर्ने सम्भावना। 1 करोड लागतमा खाने पानी आयोजना निर्माण। होलीलाई दुर्घटना रहित बनाउन उपत्यका ट्राफिकको कडाई। र आइपिएल उद्घाटन खेलमा चेन्नई विजय, आज कसको हुँदैछ त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, मालपोत एन 2034 अनुसार बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याएको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले केही दिन अघि निर्देशन दिनुभएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा जग्गा ल्याइएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा दिल्ली बजार मालपोत प्रमुख छविलाल नेपालीले मालपोत एन 2034 अनुसार यो जग्गा स्वत सरकारको नाममा आएको जानकारी दिनुभयो। उनले यसको लागि मन्त्री परिषदको बैठकले निर्णय गर्नै नपर्ने समेत जानकारी गरे। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले व्यवसायी अरुण चौधरी, कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई माघ 18 गते पक्राउ गरेको थियो। सिआइबीले 3 महिनाभन्दा बढी समय अनुसन्धान गरेर उक्त सरकारी जग्गा निजीकरण गरेको फेला पारेको भन्दै 3 जनालाई पक्राउ गरेको थियो। कारखानालाई प्राप्त भएको जग्गा मध्ये 10 रोपनी जग्गा लिएर त्यहाँ सिजी चान्दवाङ रेजिडेन्सी बनाइएको थियो। त्यसबारे सिआइबीले पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो, जस क्रममा उनीहरूले 10 रोपनी मात्रै नभएर त्यहाँ रहेको 18 रोपनी जग्गा नै हडप्न खोजेको सिआइबीले बताएको छ। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतले सुरुमा 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। गत माघ 22 गते म्याद थपका लागि अदालतमा पेश गर्दा न्यायाधीश एज्ञ प्रसाद आचार्यले 2 दिनमा अनुसन्धान सकेर पेश गर्नु नसके हाजिर जमानीमा छाड्न आदेश दिएका थिए। आदेश अनुसार माघ 24 गते उनीहरू सिआइबी हिरासतबाट मुक्त भएका थिए। त्यसपछि सरकारले मालपोत कारलाई दिल्ली बजार मार्फत
उक्त जग्गा फिर्ता ल्याउने प्रक्रिया अघि बढाएको थियो। मालपोत कार्यालय दिल्ली बजारले 10 रोपनी जग्गा फिर्ता गर्न गत माघ 25 गते च्याम्पियन फुटवेयर प्राली हाल चादवाङ रेजिडेन्सी प्राली बाँसबारीको नाममा पत्र काटेको थियो। मालपोतले 21 दिनभित्र प्रतिनिधि कार्यालयमा हाजिर हुनु र नआएमा कानुन बमोजिम हुने भन्दै पत्र काटेको थियो। टोखा नगरपालिका वार्ड नम्बर 6 का अध्यक्षको रोहवरमा चादबागका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरको नाममा पत्र काटेको थियो। उक्त पत्रको विरुद्धमा सञ्जयले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसैबीच पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले सिआइबीलाई उक्त जग्गा फिर्ता ल्याउन निर्देशन दिएको थिए। त्यसअनुसार सिआइबीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धान भइरहेको थाहा पाएपछि नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी, उनका भाइ बसन्त लगायतले सरकारी वकिल कार्यालय काठमाडौँमा उपस्थित भएर बयान दिएका थिए। उनीहरूले बयानको क्रममा अवैध तरिकाले नभई प्रक्रिया पुर्याएर लिएको दावी गरेका थिए। 2037 कार्तिक 20 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 22-6 किता नम्बर 50 को 18 रोपनी 6 आना 2 पैसा जग्गा बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा कायम भएको थियो। पछि 2044 भदौ 5-5 सो जग्गा कित्ता काट भएर कित्ता नम्बर 420 को 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा र बाँकी जग्गा कित्ता नम्बर 421 को 11 रोपनी 13 आना जग्गा बाँसबारी छाला जुत्ता कारखानाको नाममा आएको थियो। 2044 मङ्सिर 18 गते बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा रहेको जग्गा छोडपत्र भएर कित्ता नम्बर 421 कित्ताबाट भएर 4 रोपनी जग्गा पुनः च्याम्पियन फुटवेयर लिमिटेडको नाममा आएको थियो। त्यस्तै दर्शकबिन प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने पार्थिवबारे उप प्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलरका प्रतिनिधिसँग छलफल गर्नुभएको छ। काउन्सिलरका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी मन्त्री लामिछानेले स्वस्थ व्यक्ति समेत हिरासत छल्न अस्पतालमा बस्ने प्रविधि रोक्न काउन्सिलरबाट सुझाव दिनुभएको छ। उनले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रविधिको अध्ययन व्यतिथि न्यूनीकरणका उपायसहितको प्रतिवेदन दिन आग्रह गर्नुभएको छ। यसबारे मन्त्रालयले सोमबार काउन्सिलरलाई पत्राचार गर्नेछ। छलफलमा सहभागी काउन्सिलरका सदस्य डाक्टर कुन्जाङ शेर्पाले यो प्रतिवृत्तिबारे गृह मन्त्रालयले पहिलो पटक चासो राखेको बताउनु भएको छ। छलफलमा डाक्टर शेर्पा सहित काउन्सिलरका सदस्यहरू डाक्टर रूपक घिमिरे, डाक्टर प्रणय रत्न साक्य र डाक्टर कालु सिंह खत्री सहभागी थिए। त्यस्तै दर्शकबिन गत चैत 3 गते कास्कीको सिक्लेस नजिक तिउरेतीमा एउटा शव देखियो। भिरमा अड्किएको शव स्थानीय देखेपछि वडा अध्यक्ष देवीजङ गुरुङलाई खबर गरे। अध्यक्ष गुरुङले तुरुन्तै प्रहरीमा खबर पुर्याए। घटनास्थलमा तत्कालै प्रहरी पुग्यो। सुरुमा शवको पहिचान नै खुलेन। लामो अनुसन्धान र खोजबिनबाट शवको शनाखत भयो। उनी सिन्धुपाल्चोक स्थित जुगल गाउँपालिका 3 गुम्बाका 36 वर्षीय रामबहादुर तामाङ थिए। प्रहरीले अनुसन्धान गर्दै गयो। सुरुमा मृत्यु भएको हुन सक्ने अनुमान गरेको प्रहरीले धेरै अनुसन्धानपछि हत्या भएको पत्ता लगायो। उनको हत्या उनकै श्रीमतीको योजना अनुसार भएको छ। आफ्नै श्रीमती कान्छी लामा तामाङले प्रेमी धन तामाङको सहयोगमा रामबहादुरको हत्या गराएकी हुन्। श्रीमान र श्रीमती बीच 5-6 वर्षदेखि मनमुटाव रहेछ। 2 वर्ष अगाडि रामबहादुरले अर्कै बिहे गरेपछि कान्छीले बहुविवाहको मुद्दामा जाहेरी दर्ता गरेको भेटियो। कास्की प्रहरी प्रवक्ता डिएसपी शरण कुमार विकले भने 7 महिना कारागार बसेर निस्किएपछि दुईबीच झनै झगडा बढ्यो। कान्छीको प्रेम सम्बन्ध झन तामाङसँग रहेछ। उनकै सहयोगमा हत्या भएको देखिन्छ। धन बहादुरले चलाउँदै आएका एक्सभेटरका सञ्चालक हुन्। 5 वर्ष अगाडि सिन्धुपाल्चोकै एक हाइड्रो पावरमा काम गर्दा रामबहादुरले धनलाई ढुङ्गाले हानेर घाइते बनाएका थिए। त्यति बेलादेखि नै उनको रिसिभी
सोधे योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कान्छी पनि रामबहादुरबाट अलग चाहने र धनले पनि ऋषिबी साध्न खोजेका कारण उनीहरूको शिकार समान थिए। धन र कान्छी बीच प्रेम सम्बन्ध बढ्दै थियो अनि कान्छीले नै धनलाई आफ्नै श्रीमानको हत्या गर्न सुपारी दिन। फागुन अन्तिम साता घर भई बाबुआमासँग भेटेर मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनेर निस्किएका रहेछन्। उनी फागुन 30 गते राति काठमाडौँबाट अरू साथीहरूसँग सिग्लेसमा बस्दै गरेको हाइड्रो पावरमा काम गर्न निस्किएको देखियो। विकले भने घटनाको प्राकृतिक बुझ्दै जाँदा श्रीमतीकै योजनामा प्रेमीले साथीहरू मिलेर हत्या गरेको खुल्यो। मादी छ चिप्लीमा रहेको लाइक ट्राउन्ड फार्ममा जडान गरिएको सिसिटिभी क्यामेरामा लालबहादुरसहित तिनजना सँगै हिँडेको देखिएको थियो। रामबहादुरको शव भेटिए पनि अरू नजिक नदेखिएपछि हत्या हुन सक्ने अनुमान गरिएको हो। घटना अघि चारैजनाले रक्सी खाएका थिए। उनीहरू हिँडिरहेको अवस्थामा रामले धनमाथि गाली गर्न थालेका थिए। सोही क्रममा धनले ढुङ्गाले पछाडिबाट प्रहार गरेका प्रहरीले जनाएको छ। त्यसपछि भिरबाट एकान्त खोलसम्म फालिदिए। रामले बोक्ने मोबाइलबाट सिम र मोबाइलको पाठ पूर्जा निकालेर फालिदिएका थिए। घटना भएपछि धनले कान्छीलाई जानकारी गराएका थिए। त्यसपछि घटना अन्य दुईजनाले पनि देखेको र उनीहरूको मुख टाल्नुपर्ने भन्दै थप पैसा मागे। रामकी श्रीमतीले 90,000 रुपियाँ तत्कालै पठाइदिन उक्त रकमबाट 20,000 दुईजनालाई दिए। प्रहरीले धन लामा, नवीन लामा र अजित तामाङलाई काठमाडौँबाट पक्राउ गरेको छ। श्रीमती च्याङमा लामा तथा पेम्बा भन्ने कान्छी लामा तामाङलाई सिन्धुपाल्चोकबाट पक्राउ गरेर कास्की ल्याइएको छ। चारैजनालाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। उनीहरूलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा कास्की अदालतबाट म्याद थपेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन दोलखाको गौरी शङ्कर गाउँपालिका 5 सुरीबाट सिग्टी जाँदै गरेको ट्र्याक्टर सामेली भोरलेमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। शुक्रबार राति नम्बर नखुलेको ट्र्याक्टर दुर्घटना हुँदा गौरी शङ्कर गाउँपालिका 5 चिनेखुमा 23 वर्षीय बुद्धिवीर तामाङ र 43 वर्षीय अमृत तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही स्थानका 19 वर्षीय पेम्बा तामाङ सख्त घाइते भएका छन्। ट्र्याक्टर अनियन्त्रित भएर सडकबाट करिब 180 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन एक भाँडा पानीका लागि घन्टौ लाइन बस्नुपर्ने बाध्यता रहेको काठमाडौँको नरे फाँटमा सार्वजनिक धारामा पनि कुर्न पर मध्येकी एक रेवती पौडेलको गुनासो छ। मेलम्ची सहितका विभिन्न आयोजनाले आफूहरूले भोग्नु परेको अभाव हटाउन नसकेको उहाँले बताउनुभयो। पौडेल भन्नुहुन्छ, सरकारले नागरिकका सानातिना समस्या छिट्टै बुझिदिए हुन्थ्यो। काठमाडौँको डल्लु बस्ने सरस्वती बुढा मगरले पनि पानी आउने दिनमा रात र निन्द्राको माया मारेर अनिदो बस्नुपर्ने बाध्यता कायमै रहेको बताउनु भएको छ। उपत्यकामा सतह मुनिको पानी सुक्दै गइरहेको भूगभेद डाक्टर सुबोध ढकाल बताउनुहुन्छ। निर्माण भएका कतिपय खानेपानी आयोजना दिगो रूपमा सञ्चालन हुन सकेका छैनन्। मेलम्ची आयोजनाले केही राहत पुगेको भए पनि प्राप्त छैन। मेलम्चीको पानी हिउँदमा वितरण हुने र बर्खामा बन्द हुने गर्छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले उपत्यकामा बढ्दो जनसङ्ख्यासँगै खानेपानीको माग धेरै रहेको र त्यसै अनुसार आपूर्ति हुन नसक्दा समस्या भएको बताउनुभयो। उपत्यकामा खानेपानीको माग 47 करोड लिटर छ, तर मेलम्ची सहितका आयोजनाबाट 26 करोड लिटर पानी मात्रै खानेपानी आपूर्ति हुँदै आएको छ। माग अनुसार खानेपानीको आपूर्ति व्यवस्थापन गर्न खानेपानीका नयाँ स्रोतहरू पहिचान गरी थप्नुपर्ने अवस्था रहेको प्रवक्ता राईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सरकारले 2 सचिवहरूको सरुवा गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिवमा फणीन्द्र गौतमलाई सरुवा गर्ने निर्णय बिहिबारको मन्त्री परिषद बैठकले गरेको थियो। उनी हाल सत्यनिरूपण तथा मेलमिलाप आयोगमा
कार्यरत छन्। स्रोतका अनुसार शुक्रबार गौतमले कानुन मन्त्रालयमा भएको सरुवाको पत्र बुझेका छन्। गौतमले अब कानुन मन्त्री पदमा गिरीको रेटमा रहने काम गर्नेछ। हाल कानुन मन्त्रालयका सचिव रहेका उदय राज सापकोटाले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा सरुवा भएको छ। सापकोटा गत साउनमा कानुन मन्त्रालयको सचिव बनेका थिए। 19 पदोमा सचिवमा बढुवा भएका गौतमको भने सत्यनिरूपण आयोगमा पदस्थापन भएको थियो। स्रोतका अनुसार सोमबारसम्म श्रम मन्त्रालयमा पनि नयाँ सचिव जानेछन्। परदेशमा पदस्थापन भएर काम गइरहेका मध्येबाट एकजना श्रम सचिव हुने निश्चित जस्तै छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने पत्र नबुझेसम्म कुनै कारणले प्रस्तावित नाम फेरहेर भएन भने अरू केही मन्त्रालयमा पनि प्रशासनतर्फ नयाँ सचिवहरू जानुहुन्छ।